दर्शकिन नमस्कार आजको कोरोना अपडेटमा यहाँलाई स्वागत छ म सविता सुरु गरौँ हालसम्मको ताजा अपडेटबाट बयालिस हजार चार सय जनामा गरिएको पीसीआर परीक्षणमा पाँच सय सात जनामा कोरोना पोजिटिभ देखिएको छ मृत्यु हुनेको संख्या तीन रहेको छ भने सत्तरी जना सफल उपचार घर फर्केका छन् आज मात्र नेपालगबाट एक्काइस जना सफल उपचार घर फर्केका छन् उनीहरू सत्र देखि बिस दिन पश्चात डिचार्ज भएका हुन् डिस्चार्ज हुनेमा वर्ष उमेर समूहका थिए जानकारी अनुसार क्वारेन्टाइनमा जम्मा व्यक्ति रहेका छन् भने आइसोलेसनमा चार सय तेत्तिस रहेका छन् आज मात्र पचास व्यक्तिमा कोरोना संक्रमण देखिएको छ कोरोना नियन्त्रणका लागि सरकारले विभिन्न उपाय अपनाए तापनि नेपालभरि संक्रमितको संख्या भने तीव्र रूपमा बढ्दै नै गइरहेको छ त्यसैले आज हामी लकडाउन साठी को बढ्दै नै रहेको छ त्यसैले सरकारले गरेको लकडाउनको पूर्ण रूपमा पालना गरौं घरमै बसी आफू र आफ्नो परिवारलाई सुरक्षित राखौ जय नेपाल नमस्कार कोविड नाइन्टिनको दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ जसले सांकेतिक भाषामा यहाँहरूलाई सम्बोधन गरिराख्नु भएको छ पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट हालसम्म गरिएका परीक्षणहरूको संख्या बयालिस हजार चार सय अठासी पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या बयासी हजार एक सय सोह्र पुगेको छ गत चौबिस घण्टामा मात्र पिसिआर विधिबाट थप तीन हजार आठ सय उन्नाइसवटा परीक्षणहरू भएका छन् त्यसै गरी आरडिटी विधिबाट तीन हजार चार सय एक्काइसवटा थप परीक्षणहरू भएका छन् हामीलाई प्राप्त भएको छ सो विवरणको जानकारी दिन चाहन्छु आरडिटी परीक्षणको संख्या प्रदेश एकमा नौ हजार नौ सय बिस प्रदेश नम्बर दुईमा छ हजार दुई सय पन्चानब्बे बागमती प्रदेशमा उन्नाइस हजार त्रियानब्बे त्यसै गरी गण्डकी प्रदेशमा सात हजार अठार प्रदेश नम्बर पाँचमा एघार हजार चार सय एक्कासी कर्णाली प्रदेशमा आठ हजार छ सय एक र सुदूरपश्चिम प्रदेशमा उन्नाइस हजार सात सय आठवटा गरी कुल बयासी हजार एक सय सोह्रवटा आरडिटी विधिबाट नमूना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा एक हजार एक चार सय चौधजना क्वारेन्टाइनमा हुनुहुन्छ त्यसै गरी प्रदेश नम्बर दुईमा पाँच, नौ मा मा पाँच मा हजार नौ सय छजना बागमती प्रदेशमा चार सय अठहत्तरजना गण्डकी प्रदेशमा छ सय अठहत्तर त्यसै गरी प्रदेश नम्बर पाँचमा पन्ध्र हजार नौ सय उनानब्बेजना कर्णाली प्रदेशमा सात सय पैतिसजना र सुदूरपश्चिम प्रदेशमा दुई हजार छ सय उन्तिस जना गरी कुल सत्ताइस हजार आठ सय उन्तिसजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा पुष्टि भएका केसहरू संक्रमितहरू भएको छ सो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा जना प्रदेश नम्बर दुईमा एक सय जना बागमती प्रदेशमा जना गण्डकी प्रदेशमा जना प्रदेश नम्बर पाँचमा दुई सय तिनजना कर्णाली प्रदेशमा एकजना र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल चार सय तेत्तिसजना आइसोलेसनमा पुष्टि भएका केसहरू रहनुभएको छ भने डिस्चार्ज भएकाहरूको प्रदेशिक विवरण यस प्रकार छ प्रदेश नम्बर एकमा छब्बिसजना प्रदेश नम्बर दुईमा छजना बागमती प्रदेशमा नौजना गण्डकी प्रदेशमा दुईजना प्रदेश नम्बर पाँचमा बाइसजना र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल सत्तरीजना आजसम्म डिस्चार्ज हुनुभएको छ आज पछिल्लो अपडेट अनुसार डिस्चार्ज भएका व्यक्तिहरूको विवरण यस प्रकार छ सुशील कोइराला प्रखर क्यान्सरको प्रखर अस्पताल नेपालगंज बाँकीमा उपचारमा रहनुभएका एक्काइसजना नेपालगंज उपमहानगरपालिका आठका व्यक्तिहरू जो पिसिआरको नेगेटिभ परीक्षणको नतिजा पश्चात डिस्चार्ज हुनुभएको छ डिस्चार्ज हुनेहरूमा महिला नौजना र पुरुष बाह्रजना हुनुहुन्छ जो एकदेखि साठी वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सत्रौँदेखि बिसौँ दिनमा डिस्चार्ज हुनुभएको हो कल सेन्टरको अपडेट दिन चाहन्छु हाम्रो दुईवटा कल सेन्टरहरू जहाँ यहाँहरूले निशुल्क शुल्क रूपमा आफ्नो कोभिड नाइन्टिनसँगको स्वास्थ्यको अवस्थामा यो र यो सम्बन्धी जिज्ञासाहरू सोध्न र राख्न सक्नुहुन्छ सो कल सेन्टरहरूमा कल गर्ने पछिल्लो चौबिस घण्टामा व्यक्तिहरूको सङ्ख्या एक हजार सात सय बयालिसजना रहनुभएको छ उक्त सबै व्यक्तिहरूको कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ हाम्रो दुईवटा एप्लिकेसनहरू मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो विशेष वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा सो फारम भर्ने व्यक्तिहरूको आजसम्मको सङ्ख्या सडचालिस हजार दुई सय एकसठी छ गत चौबिस घण्टामा मात्र थप आठ सय चौतिसजनाले सो फारम भर्नुभएको छ यानि कि आफ्नो स्वास्थ्यको विवरण भरेर आफू संक्रमित भए नभएको सम्भावना यहाँहरूले त्यसबाट थाहा पाउन सक्नुहुन्छ जस अनुसार थप चारजना रेड जोनमा पर्नुभएको छ यानि कि सम्भावित संक्रमितको लाइनमा रहनुभएको छ आजसम्म कुल सो लाइनमा रहने व्यक्तिहरू चार सय उन्चालिसजना हुनुहुन्छ उहाँहरूको धेरै जसोको इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य सम्पन्न भएको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज पछिल्लो अपडेट अनुसार नयाँ संख्या सङ्ख्या उन्नाइसजना रहेको छ सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका तीनजना पुरूषहरू उन्नाइस वर्षीय तेइस वर्षीय र छब्बीस वर्षीय पुरूषहरू उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ त्यसै गरी डडेलधुराका एकजना अठाइस वर्षीय पुरुष परशुराम दस डडेलधुराका उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो त्यसै गरी बैतडी जिल्लाका एकजना बाइस वर्षीय पुरुष जो शिवनाथ एक बैतडीका हुनुहुन्छ उहाँको बैतडी अस्पतालबाट नमुना संकलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो त्यसै गरी बाँकेका चौधजना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो उहाँहरू अठाइ अठारदेखि एकसठी वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ मध्ये एकजना अठार वर्षीय राप्ती सोनारी पालिकाका त्यसै गरी नरैनापुरका बाँकी तेह्रजना हुनुहुन्छ हामीलाई भर्खरै प्राप्त समाचार अनुसार रतुवा माई दुईका मोरङका एकचालिस वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको स्कूल संक्रमितको संख्या पाँच सय सात पुगेको छ जसमध्ये पुरूषहरू चार सय तेत्तिसजना र महिलाहरू जना हुनुहुन्छ पोजिटिभ देखिएका व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगानाको तालमेल अनुसार कन्ट्याक्ट ट्रेसिङको काम इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत शुरू भएको छ हालसम्म संक्रमित जिल्लाहरू चालिस जसमध्ये प्रदेश नम्बर एकमा पचासी दुईमा एक सय एकाउन्न बागमती प्रदेशमा अठाइस गण्डकीमा पाँच प्रदेश नम्बर पाँचमा दुई सय सत्ताइस कर्णाली प्रदेशमा एक र सुदूरपश्चिममा दस गरी जम्मा कुल संक्रमितको संख्या आजसम्म पाँच सय सात भएको छ अन्तिममा केही अनुरोध साथ आज सबैभन्दा धेरै डिस्चार्ज भएको यानि कि संक्रमित व्यक्तिहरू जो संक्रमणलाई जितेर घर फर्किनु भएको छ सो संख्या एक्काइस छ यही सन्दर्भमा केही अनुरोधहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्न चाहन्छु र यो अनुरोध मैले संक्रमित व्यक्तिहरू जो निको भएर घर फर्किनु भयो उहाँहरूको आफ्नो भनाई उहाँहरूको आफ्नो सोचाइ अस्पताल रहदासम्मको उहाँहरूको भोगाई इत्यादिको आधारमा तयार पारेका छौँ जसोले जटिलता नभएको सामान्य रूपमा आफूले अस्पतालको समय व्यतीत गरेको भन्नुभएको छ हामीलाई पनि लागेको छ धेरै संक्रमित व्यक्तिहरू जटिल अवस्थामा हुनुहुन्न तर यसो भन्दै गर्दा हामीले आफ्नो देशमा मृत्यु यो संक्रमणबाट मृत्यु पनि भोगिसकेका छौँ यो एउटा गम्भीर विषय हो हामीले त्यसतर्फ धेरै ध्यान पुर्याउन जरुरी छ धेरै जसो ठाउँहरूमा केही हुँदैन यो सामान्य हो भनेर पनि केही ढेलचक्रयहरू भएको सोचमा चाहिँ अब केही हुँदैन ठिकै छ भन्ने जस्तो सोचहरू पनि आएको भन्ने हामीले सुनेका छौँ त्यसो पटक्कै होइन चुनौतीका दिनहरू आउन बाँकी छन् त्यसले गर्दा यो कोभिड नाइन्टिनको संक्रमणको नियन्त्रण र रोकथाममा जिम्मेवार बनेर हामी सबैले हातेमालो गर्नुपर्छ भन्न चाहन्छौँ धेरैजसोले मनमा विश्वास भएको तर विज्ञानले चुनौती दिएको कुराहरू गर्नुभएको छ यो मनमा विश्वास हुने आत्मबल बढेको कुरा त्यहाँ रहँदै गर्दा डिस्चार्ज भइसकेपछि जुन कुरा उहाँहरूले सुनाउनु भएको छ त्यो अत्यन्त सकारात्मक कुरा हो यो एउटा हाम्रो कोविड नाइन्टिनसँग लड्ने टुल पनि हो आफ्नो मनको विश्वास आत्मबल बढ्नुपर्छ धेरै जसोले संक्रमित हुनु अगाडिका र संक्रमित भएपछिका दिनहरूमा आफ्नो स्वास्थ्यको स्थितिमा केही फरक नभएको सामान्य नै रहेको तर मनमा एक किसिमको डर त्रास भइरहेको कुराहरू बताउनु भएको छ हो अवश्य पनि हामीले चाहिँ आफ्नो मनलाई स्थिर राख्न जरुरी छ मनोसामाजिक परामर्शदेखि लिएर आफ्नो त्यहाँ रहम्मको स्थितिमा आफ्नो शारीरिक तन्दुरुस्त पनि राख्नुपर्ने हुन्छ धेरैजसोले सङ्क्रमण हुनु अगाडि नै टेस्टहरू गर्न पाए पनि हुन्थ्यो गर्न मन इच्छा थियो भन्ने कुराहरू पनि लेख्नुभएको छ भन्नुभएको छ यो कुराले हामीलाई थप ऊर्जा मिलेको छ कि हामीले यो परीक्षणको दायरा बढाइराखेको छौँ र यो परीक्षण धेरै गर्नुपर्छ भन्ने मान्यतामा पनि छौँ सबैजसोले चिकित्सक र स्वास्थ्य कर्मीहरूको व्यवहारमा कुनै गुनासो गर्नुभएको छैन यसको लागि पनि धेरै धेरै धन्यवाद छ र यहाँहरूले बढाइदिएको यो मनोबल हाम्रा चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई अझ थप काम गर्न हौसला मिलेको छ मिडियाले कहिले के कहिले के भनेर लेखेको कुरा पनि हामीलाई उहाँहरूले भन्नुभएको छ त्यसले गर्दा फेरि पनि अलिकति संवेदनशील भइदिन हामी आग्रह गर्छौँ आफू संक्रमित भएको थाहा पाउँदा समुदायले आफूलाई हेर्ने दृष्टिकोणको बारेमा पनि धेरैले भन्नुभएको छ त्यसले गर्दाखेरि आज आजकल आफ्नो समुदायमा टोलमा कोही संक्रमित भयो भने सो संक्रमण भएको व्यक्तिहरूको परिवारमा अलिकति समुदायका व्यक्तिहरूले डिस्क्रिमिनेसन गर्ने पाइएको छ त्यसो नगर्न हामी अनुरोध गर्छौँ किन भन्दाखेरि हामी कति बेला को संक्रमित हुन्छौँ र आफूले के भोग्नुपर्छ त्यो हामीलाई थाहा छैन त्यसैले सबैले सबैलाई सहयोग सब सब गर्नुपर्ने हुन्छ त्यसै गरी अब अस्पतालमा रहँदाको समय उपयुक्त रूपमा उपयोग गरे भनेर पनि भन्नुभएको छ धेरैले र उपयोग गर्न सकिने कुरा पनि भन्नुभएको छ यो अत्यन्त राम्रो कुरा हो हामीभित्र विभिन्न प्रतिभाहरू हुन सक्छन् त्यो प्रतिभालाई विकास गर्ने त्यो प्रतिभालाई उजागर गर्ने यो समय पनि हो त्यस्तोमा ध्यान दिनुभयो त्यस्तोमा समय बिताउनु भयो भने पनि त्यो समयको सदुपयोग हुन्छ भन्नुभएको छ लास्टमा चाहिँ हामीलाई अब कोरोनाबाट निको भइसकेकाहरू व्यक्तिहरू एउटा यो कोरोना को संक्रमणको लागि जनचेतना जगाउन अभियन्ताको रूपमा लागिदिनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ किन भन्दाखेरि यहाँहरूको यो भोगाई यहाँहरूको यो सिकाइ यहाँहरूको लागि यहाँहरूको समुदायको लागि यहाँहरूको परिवारको लागि मात्र नभएर सिङ्गो राष्ट्रको लागि पनि यो नियन्त्रण गर्ने सवालमा चाहिँ थप ऊर्जामूलक रहने नै छ यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु नमस्कार